अब चाहिँ यसो हल्का तातो चिया खाएर चाहिँ चडक्कै बारीमा निस्किँदैछु। हिजो अस्ति पानी परेकोले गर्दाखेरि अलिकति कमुलो भयो होला भनेर चाहिँ जोत्नु निस्किँदैछु म चाहिँ। मकै छर्नेको अहिले एकदम हाई टाइम हो। अन्त अस्ति पनि अलिक छरेको छु, आज पनि अलिकति जोत्नु पर्ने छ। गाउँमा बसेर नि काम पनि देखिँदैन, बस्नु पनि पाइँदैन भने जस्तो हो। अब अस्ति चाहिँ यता छरेको छु मैले, अन्त यहाँ मेरो लाले गोरु, अन्त आज चाहिँ यहाँ माथि जोतिराख्नु पर्ने छ। यो माथि चाहिँ एकदमै हाइब्रिड खालको मकै रोपिन्छ है। यो अत्रो अत्रो घोगा भएको हो नि। यहाँ चाहिँ राम्रो भयो एकदमै, पानी टक्कै परिदियो कि हालेको नि पल्ला स्टार्ट भयो। रिसाउँछ हौ कोही बेला। ओहो मेरो धुवा फेकाइ कुहिरो नि कुहिरो, अहिले पानी पराउला जस्तो गर्छ। यो अब चाहिँ जोति पनि सक्यो अघिको, अन्त यस्तो भएको छ। यसलाई जोतेर पनि फेरि मैले चाहिँ अब यस्तो डेङ बनाएको छु नि त होइन। अब यो चाहिँ किन भन्दाखेरि अब मकै छर्नुको लागि पनि यस्तो किन बनायो भन्दाखेरि चाहिँ अब मकै छर्दाखेरि चाहिँ हामीले कस्तो गर्ने नि, अब यो नाली छ नि, नालीमा मल लगाउने अनि त्यही माथि फेरि ठक्कै मकै छरिदिने गर्दाखेरि चाहिँ बिउ पनि कम्ती गयो, एकदम ठिक्कैमा हुन्छ, त्यहाँ मल पनि कम्ती जान्छ। त्यसकै लागि चाहिँ मैले यस्तो बनाएको। अब यहाँ माथि फेरि अदुवाबारी छ। अब अदुवाबारीमा फेरि जोत्दै अदुवा निकाल्नु पर्छ। अदुवा भेलाउने मान्छे चाहिँ छिटो आउने भनेको अब आएन। मेरो मिसेसले पनि मेसिन चाहिँ जोत्नु साह्रै रहर गरे कि, त्यो जोत न भनेर दिएको कि पुरै बिग्रेको रबर जस्तो ल्याइरहेको छ ल। तर अब त्यति आउँदैन नि त, अब सिकेकै छैन। 2-3 खेप चाहिँ भयो होला कुदाएर यसो ट्रेनिङ दिएको नि त, ल्याउँदैछ है। तर 1 गियरमा ल्याउँदैछ है ल्याउनु चाहिँ। बल्ल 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 जोतिसक्यो, भोकले पनि क्याप भइसक्यो। अब यहाँ पनि गरम चढेछ। अब काम गरी खानु सक्नु छोड्यो साथी हो। र बुलेट यहाँ बुलेट काम चाहिँ गर्छ जे होस्। अदुवा त्यति बनाइयो, अचार खाने अदुवा पनि भइहाल्यो। यति मात्रै होइन, अर्को 1 डोको त लगिहाल्यो अघि। कोक जुस खाएको बन्दै तिर्खा नमेट्ने नि त हौ। ओहो तर सिजन आएपछि चाहिँ तातो होस् कि चिसो होस् दिनै परेछ। पसिना होस् कि काम होस् दिनै परेछ। जिन्दगी यस्तो नि त। अर्ग्यानिक हो यो एक्सर्साइज चाहिँ। यो कोक जुसको छेउमा चाहिँ अर्कै भइदिनु नि, यतिखेर चाहिँ फ्रिजमा राखेको चिसो चाहिँ छ्वासै पार्नु भने आमाम शीतल हुन्थ्यो नि हो। बिहानभरि गरममा जोत्नु पर्ने, त्यो माथि डोको बोक्नु पर्ने र सब्जी पनि रोप्नु छोडेको। कोपी हेर न हो भुइँभरि। अब यसको पनि सिजन गइसक्यो। ल साथी हो, फेरि भेटौँ है। ल सबैजनालाई धन्यवाद।